हेलो एवरीवन, वेलकम टू द टेक मैथमेटिक्स। आज म यो साइंस को एउटा नया टपिक लिएर आइसकेको छु जसमा म इनर्सिया को कुरा गर्ने छु। ठीक छ नि? इनर्सिया को कुरा, इनर्सिया थाहा हुनु भन्दा पहिले तपाईहरुलाई के थाहा हुनु पर्यो भने रेस्ट र मोशन, रेस्ट भनेको के हो र मोशन भनेको के हो। ठीक छ? रेस्ट हेर्नु, कुनै पनि बॉडी आफ्नो ठाउँ बाहिरको बॉडी को तुलनामा चेन्ज गरिरहेछ भने त्यो मोशनमा छ, यदि त्यो चेन्ज गरिरहेछ छैन भने त्यो रेस्टमा छ। बुझ्नुभयो? जस्तै तपाईले बस्नु भएको छ कतै, एउटा चेयरमा बस्नु भएको छ, त्यो चेयरमा बस्नु भएको छ आरामले, तब तपाई त्यो त्यहाँको आसपासको वस्तुको तुलनामा तपाई आफ्नो ठाउँ चेन्ज गर्नु भएको छ छैन नि? छैन। यसको मतलब के भइहाल्यो कि त रेस्टमा हुनुहुन्छ। जस्तै यहाँ एउटा चेयर छ, ठीक छ नि? यो चेयरमा तपाई बस्नु भयो छ, सरी यहाँ चेयर भयो, यो चेयरमा तपाई बस्नु भयो छ, यहाँ तपाई बस्नु भयो छ, यहाँ बस्नु भयो छ, तपाई यहाँ आरामले बस्नु भयो छ। साइडमा यहाँ एउटा टिभी छ, यहाँ फ्यान छ, के छ घरको साइडमा, यहाँ तपाई आफ्नो ठाउँ त चेन्ज गर्नु भएन, त्यहाँ बस्नु भयो छ आरामले। यसको मतलब तपाई केमा हुनुहुन्छ? रेस्टमा। यही यदि तपाई बजार जानको लागि हिड्नु भयो, ठीक छ नि? तपाईँ बजार जान लागि हिँड्नुभयो, तब तपाईँ आफ्नो घरबाट निस्किनु भयो, निस्किँदा हिँड्दै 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 बजार आउनुभयो, त्यो बाटोमा हेर्नु त तपाईँको साइडमा जति पनि थियो वस्तुहरू त्यसको तुलनामा तपाईँ आफ्नो पोजिसन चेन्ज गर्नुभयो। यहाँ थियो, अहिले घरमा हुनुहुन्थ्यो, एकछिनपछि बजार जानुभयो। यसको मतलब तपाईँ केमा हुनुहुन्छ? मसुनमा हुनुहुन्छ त्यो कन्डिसनमा। बुझ्नुभयो? त्यो के भन्न सकिन्छ रेस्टको लागि, इफ अ बडी चेन्ज इट्स पोजिसन with respect to its surrounding object is called motion, and if a body does not change its position with respect to its surrounding object is known as it then the body is known as at rest. Hernu ta rest ko lai ke bhanna sakincha, if a body is not changing its position with respect to its surrounding object, then the body is said to be at rest. ठीक छ? अनि मोशनको लागि, if a body changing its position with respect to its surrounding object, then the body is said to be at motion. यही अहिले म जुन एक्सप्लेन गरेको थिएँ त्यही लेखिदिए, यदि एउटा बडीले आफ्नो पोजिसन सराउन्डिङको अब्जेक्टमा चेन्ज गरिरहेको छ भने त्यो मोसनमा छ, यदि चेन्ज गरिरहेको छैन भने रेस्टमा छ। बुझ्नुभयो? यसपछि अब इनर्सिया बुझौँ। अब हामीहरू पढ्नेछौँ इनर्सिया। ठिक छ? इनर्सिया भनेको के हो? इनर्सिया एउटा वस्तुको प्रोपर्टी हो, जस्तै हामीहरू लिभिङ थिङ्सको प्रोपर्टी हुन्छ, त्यस्तै नन लिभिङ थिङ्स या कुनै पनि चिजको प्रोपर्टी हो, जस कारणले त्यो अब्जेक्ट जुन अवस्थामा छ त्यहीमा बस्न खोज्छ। बुझ्नुभयो? जस्तै तपाईँ एउटा यो फुटबल छ, यो फुटबललाई तपाईँले सुट हान्नुभयो, अब सुट हान्नु भने यदि फ्रिक्सन छैन, फ्रिक्सन छ नि, तपाईँ हान्नुभयो सुट, अब यो यहाँबाट उडेर यसरी यहाँ आयो जम्प गरेर, अब यो रोल हुन्छ, रोल हुँदै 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 रह्यो नि, यदि यहाँ यो फ्रिक्सन लागेन भने त्यो फुटबल फ्रिक्सन या बाहिर जुन एक्सटर्नल फोर्सहरू छ त्योहरू लागेन भने त्यो फुटबल जुन अवस्थामा छ त्यही जस्तै रोल गरिरहेछ भने रोल गरिरहन्छ नै, त्यो रुक्न खोज्दैन। बुझ्नुभयो? त्यो रोल गरिबस्छ, रोल कहिले इन्ड हुँदैन। त्यो यही त्यही प्रोपर्टीलाई के भन्छ इनर्सिया। इनर्सिया मतलब यस्तो प्रोपर्टी भयो कुनै पनि वस्तुको कि त्यो वस्तु जुन अवस्थामा छ त्यही अवस्थामा बस्न खोज्छ। The object or things does not want to change its state. आफ्नो स्टेट रेस्टमा छ भने, रेस्टमा मोसनमा छ भने मोसनमा आफ्नो स्टेट चेन्ज गर्न खोज्दैन जबसम्म, until and unless we apply an external force. बुझ्नुभयो? इनर्सिया एउटा प्रोपर्टी हो जस कारणले कुनै पनि अब्जेक्ट या वस्तु आफ्नो स्टेट छोड, जुन स्टेटमा छ त्यो स्टेटलाई चेन्ज गर्न खोज्दैन। ठिक छ नि? अब
इनर्सिया यही इनर्सिया दुई प्रकार को हुन्छ। इनर्सिया कति प्रकार को? दुई प्रकार को इनर्सिया अफ रेस्ट र इनर्सिया अफ मोसन। जस्तै रेस्ट मोसन यसले एक्सप्लेन गर्यो त्यस्तै इनर्सिया अफ रेस्ट इनर्सिया अफ मोसन पनि। के भने इनर्सिया दुई प्रकारको, इनर्सिया अफ रेस्ट र इनर्सिया अफ मोसन भन्दा छु। अब इनर्सिया अफ रेस्ट भनेको के हो? इनर्सिया अफ रेस्ट भनेको यस्तो प्रोपर्टी हो कुनै पनि बडीको जुन कारणले त्यो बडी रेस्टमा छ भने रेस्टमै रहन खोज्छ, त्यो मोसनमा जान खोज्दैन। र मो इनर्सिया अफ मोसन यस्तो प्रोपर्टी हो कुनै पनि वस्तुको जुन कारणले त्यो बडी यदि मोसनमा छ भने त्यो मोसनमै रहन खोज्छ, रेस्टमा आउन खोज्दैन। ठिक छ नि? जस्तै त फ्यानकै इक्जाम्पल लिउँ। एउटा फ्यान छ, फ्यानलाई अन गरेर तपाईँ स्विच दिनुभयो, स्विच अन गरेर छोडिदिनु भने त्यो मोसनमा आइहाल्छ। मोसनमा आएपछि अब हिँड्दै हिँड्दै त्यसपछि तपाईँ स्विच अफ गरिदिनु भयो भने त्यो एकैपल्ट नरुकेर एकछिन रोटेट गरिबस्छ, रोटेट गरिबस्छ त्यसपछि रुक्छ। बुझ्नुभयो? त त्यहाँ त सप्लाई छुट्या थियो, सप्लाई कट गरिसकेको थियो, तर त्यो कट्नु पर्थ्यो त बन्द नभएर एकछिन रोटेट गरिबस्छ, किनकि त्यो मोसनमा आइहालेको थियो। अब मोसनबाट त्यसलाई रेस्टमा जानको लागि त्यो त आफ्नो प्रोपर्टी छोड्न चाहँदैन, किनकि यो प्रोपर्टी नै हो इनर्सिया अफ मोसन। त्यो मोसनमा थियो भने मोसनमै रहन खोज्छ। इनर्सिया एउटा प्रोपर्टी भएन थियो नि, इनर्सिया अफ मोसन त्यहाँ प्रोपर्टी थियो त्यो। बुझ्नुभयो? त्यस्तै जस्तै तपाईँ कारमा बस्नुभएको छ र कार चलि हिँडिरहेछ हिँडिरहेछ र ड्राइभरले एकैपल्ट ब्रेक हान्यो, ड्राइभरले एकैपल्ट ब्रेक हान्यो भने तपाईँको बडी अगाडितिर जान्छ। त्यो आफ्नो सिटमा बस्नुभएको छ भने तपाईँको सिटभन्दा अगाडि तपाईँ झुक्नुहुन्छ। त्यो किन? किनकि त्यहाँ तपाईँ मोसनमा हुनुहुन्थ्यो, ब्रेक हानेपछि त्यो रेस्टमा गयो, तर रेस्टमा त तपाईँको बडीले जान खोजेन, खोजेन भने तपाईँ अगाडितिर जानुभयो। अब त्यो ब्यालेन्स त्यसरी भइहाल्यो। बुझ्नुभयो? जस्तै एउटा यहाँ एउटा यो ग्लास छ, ठिक छ नि? यहाँ ग्लासको माथिमा एउटा कुट हालिदिए या पेपर हालिदिए, ठिक छ? यसरी एउटा पेपर हालिदिए म यसको माथि। अब यहाँ एउटा म सिक्का हालिदिए, डलर हुन्छ नि डलर, यहाँ डलर हालिदिए। अब एकैपल्ट धेरै जोडले तपाईँ यो कुट तान्नुहुन्छ भने त्यो सिक्कामा त यताउता नझरेर त्यहीँ तल झर्छ। बुझ्नुभयो? त्यो भुइँमा नआएर त्यहीँ झरिहाल्छ, किनकि यो रेस्टमा थियो। अनि तपाईँ एकैपल्ट मोसनमा ल्याउन खोज्नुभयो भने एकैपल्ट मोसनमा त जाँदैन, किनकि त्यसको प्रोपर्टी कुनै पनि वस्तुको प्रोपर्टी के छ? त्यो जुन अवस्थामा छ त्यहीँमा रहन खोज्छ। त त्यो कुनमा थियो? रेस्टमा। त रेस्टमै रहन खोज्यो, त्यहीँ रहिहाल्यो। अब तपाईँ तान्नुभयो यहाँबाट, त्यो तल जा गइहाल्यो, आफ्नो ठाउँ नचेन्ज गरेर त्यहीँ झऱ्यो। ठिक छ नि? त्यो इनर्सिया अफ के भइहाल्यो? रेस्ट। ठिक छ? थ्याङ्क्स फर वाचिङ, किप वाचिङ एन्ड किप लर्निङ। हेर्दै हेर्दै गर्नुहोला, यो पछि म अर्को नयाँ नयाँ भिडियोहरू ल्याउँदै रहनेछु। र भिडियो राम्रो लागिरहेछ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला।